नक्कली शरणार्थी बनाएर पैसा असुली प्रकरणमा पूर्व मन्त्री तथा एमाले सचिव टोप बहादुर रायमाझी विरुद्ध पनि पक्राउ पूर्जी जारी। कान्तिपुर समाचारमा आज 9 वटकको मन्त्री परिषद विस्तारमा थपिएका 3 मन्त्रीले आज शपथ लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने बारे निर्णय लिने जिम्मा प्रधानमन्त्री दाहाललाई। हिमाल आरोहणका लागि यो वर्ष सर्वाधिक अनुमति। अन्तर्राष्ट्रियमा पुटिनमाथि आक्रमण प्रयासबारे रुसको आरोप युक्रेनले गर्यो अस्वीकार र खेलकुदमा लियोनल मेसीले सिजनको अन्त्यमा पीएसजी छोड्ने सम्भावना उच्च। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणमा बहालवाला सचिव टेकनारायण पाण्डे र पूर्व मन्त्री टोप बहादुर रायमाझीका छोरा सन्दीप पक्राउ। गृह मन्त्रालयको तत्कालीन नेतृत्वमाथि नै प्रश्न। काठमाडौँ महानगरले खर्चै गर्न सकेन पूर्वाधार विकास बजेट। 13 अर्ब छुट्याएकोमा 10 महिनामा झन्डै 2 अर्ब मात्रै खर्च। कानुनले न्यूनतम उमेर 20 वर्ष तोके पनि घटेन बाल विवाह। अशिक्षाका कारण विवाहित 19 वर्ष मुनिका 13% गर्भवती। सरकारको सचेतना कार्यक्रम भएन प्रभावकारी। रुसी राष्ट्रपति पुटिनको हत्या प्रयासको आरोप युक्रेनद्वारा अस्वीकार। क्रेमलिनमा भएको ड्रोन आक्रमणमा किएभ संलग्न नरहेको राष्ट्रपति जेलेन्स्कीको दाबी। र वेस्ट ह्यामलाई 3-0 गोलले पराजित गर्दै म्यान्चेस्टर सिटी प्रिमियर लिगको शीर्ष स्थानमा फर्कियो। हालान्डको कीर्तिमान। लिभरपुलले फुल ह्यामलाई हरायो। देशको आन्तरिक सुरक्षा संयन्त्रको सबैभन्दा उच्च निकाय हो गृह मन्त्रालय, जसले मुलुकको सुरक्षासँग जोडिने हरेक समस्याको समाधान गर्ने जिम्मेवारी पाएको छ। तर गृहकै नेतृत्वमा बसेकाहरूले नै गैर कानुनी काम गरेको आरोप लागेको छ। नक्कली भुटानी शरणार्थी बनाउन भूमिका खेलेको आरोपमा तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकारदेखि गृह सचिवसम्म पक्राउ परेपछि गम्भीर प्रश्न उठेको छ। नेपाल प्रहरी पछिल्लो 40 दिनदेखि एउटा गम्भीर कसुरको अनुसन्धानमा छ। भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै रकम असुल गरेको आरोपमा पीडितले दिएको उजुरीबाट सुरु भएको अनुसन्धानले अहिले मुलुकको सुरक्षा संयन्त्रको नेतृत्व सम्हाल्ने गृह मन्त्रालयका नेतृत्वलाई समेत कानुनको कठघरामा उभ्याएको छ। 429 जना व्यक्तिलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै 50 लाखसम्म असुल गरेको घटनामा प्रहरी अनुसन्धानले तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र गृह सचिव टेकनारायण पाण्डेलाई आरोपी देखाएपछि पक्राउ परेका छन्। 2076 सालमा नेपालमा रहेका भुटानी शरणार्थीको समस्या समाधानका लागि पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा समिति बनेको थियो। समितिको प्रतिवेदनमा शरणार्थीको सूचीमा 429 जना नक्कली व्यक्ति थपिएको खुलेको हो। उनीहरूबाट अमेरिका पठाइदिने भन्दै 50 लाखसम्म असुल गरे पनि UNHCRको सूचीमा नपरेपछि पीडितहरू प्रहरीमा पुगे। प्रहरीको अनुसन्धानका क्रममा गृह मन्त्रालयमा सेटिङ मिलाउने मुख्य आरोपी केशव दुलाल र सानु भण्डारी सहित 5 जना पक्राउ परे। उनीहरूको साथबाट बरामद डायरीमा इन्द्रजित राईले रकम लिएको तथ्य भेटिएपछि मङ्गलबार पक्राउ परे। तत्कालीन गृह सचिव पाण्डेले पनि रकम लिएको तथ्य भेटिएपछि बुधबार प्रहरीले पक्राउ गरेको हो। अहिलेसम्म हामीले डाक्टर इन्द्रजित राई र टेकनारायण पाण्डे 2 जना हामीले चाहिँ अहिले ल्याएर चाहिँ उहाँहरूमाथि अनुसन्धान भइरहेछ। अब फर्दर भनेकै हामी संलग्नता कति के भन्ने खालकै कुराहरू र पीडित अझ कति जति हुन सक्छन् भन्ने खालकै कुराहरू चाहिँ हाम्रो अनुसन्धान त्यसैमा नि फोकस भएर अगाडि बढ्छ। हेर्दै जाउँ अब अनुसन्धानले अन्य कुराहरू पनि केही ल्याउला। नक्कली भुटानी शरणार्थीको विषयलाई प्रहरीले सङ्गठित अपराधमा राखेर 7 जनालाई पक्राउ गरिसकेको छ। तर बहालवाला सचिव नै सङ्गठित अपराधको अभियोगमा पक्राउ परेको यो सम्भवतः पहिलो पटक हो। उनीभन्दा अघिका गृह सचिव महेश्वर न्यौपाने समेत शङ्काको घेरामा छन्। त्यसो त तत्कालीन मन्त्री थापाका छोरा प्रतीक थापा, पक्राउ परेकाहरूसँगै हेलिकप्टरमै यात्रा गरेका पूर्व ऊर्जा मन्त्री टोप बहादुर रायमाझी र 1.5 करोडको चेक बुझेका उनका छोरा सन्दीपको संलग्नतामाथि पनि प्रहरी अनुसन्धान केन्द्रित छ। अमेरिका जाने सपना देखेर रकम बुझाएका 20 जनाभन्दा बढीले प्रहरीमा उजुरी दिएका छन्। उनीहरूले 23 करोड रुपियाँ ठगी भएको
बताएका छन्। अब यो मुद्दा चाहिँ हामीले विशेष त दुईटा उजुरी जाहेरीबाट चाहिँ उठान गरेको मुद्दा हो। अहिलेसम्म हामी कहाँ 20 वटा उजुरीहरू आइसकेको छ र यही उजुरी 20 वटाको अनुसन्धान गर्दै जाँदाखेरि सुरुमा समातिएका 5 जना र 5 जनाहरूबाट र अनि अनुसन्धानहरूबाट खोल्दै गइसकेपछि अनि थप 2 जना मान्छेहरू हामीले लिएर आएका छौँ र उहाँहरूमाथि पनि सम्मानित अदालतबाट म्याथ भएर अहिले चाहिँ अनुसन्धान अब अगाडि बढिसकेको छ। 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था अनुसार प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ। शरणार्थी जस्तो अन्तर्राष्ट्रिय चासोको विषयमा नागरिकबाट रकम असुल गरेर विदेश पठाउन गृह प्रशासनकै संलग्नता अत्यन्तै संवेदनशील देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा संलग्न रहेको आरोपमा तत्कालीन ऊर्जा मन्त्री टोप बहादुर रायमाझीका छोरा सन्दीपलाई प्रहरीले पक्राउ गरेको छ। उनी हिजो साँझ बुटवलबाट पक्राउ परेका हुन्। अनुसन्धानका क्रममा काठमाडौँ प्रहरी परिसरले उनी विरुद्ध जिल्ला अदालतबाट पक्राउ पूर्जी लिएको थियो। टोप बहादुर विरुद्ध पनि प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ। उनी भने पक्राउ परेका छैनन्। पक्राउ पूर्जी जारी भएपछि पनि रायमाझी बुधबार गृह जिल्ला अर्घाखाँचीमै एक कार्यक्रममा थिए। हिजै भैरहवाबाट काठमाडौँ फर्कने तयारीमा रहेका रायमाझी पक्राउ पर्ने डरले विमानस्थल नगएको स्रोतले जनाएको छ। 800 भन्दा बढी नक्कली शरणार्थीको सूची बनाएर एकजनाबाट 10 देखि 50 लाख रुपियाँसम्म असुल्ने गिरोहमा राजनीतिक र प्रशासनिक क्षेत्रको नेतृत्व तानिँदै गएको छ। कानुन अनुसार नेपालमा 20 वर्ष उमेर पूरा नभई विवाह गर्न पाइँदैन, तर व्यवहारमा कानुन पालना भएको छैन। विडम्बना के छ भने 19 वर्ष नपुग्दै गर्भवती हुनेको संख्या 13% भन्दा बढी छ। मातृ मृत्युदर बढी हुने मध्येको एक कारण कम उमेरमा गर्भवती हुनु नै हो, तर कम उमेरमै आमा बनेर जोखिम बेहोर्न किशोरीहरू बाध्य छन्। सन् 1996 को नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षणले 15 देखि 19 वर्षको उमेर समूहका 2229 जनामा गरेको अध्ययनले 23.9% कम उमेरमै गर्भवती भएको देखाएको थियो। 2022 को जनसाङ्ख्यिक सर्वेक्षणमा सोही उमेर समूहका 2643 जनामा अध्ययन गर्दा 13.6% गर्भवती भएको पाइयो। तुलनात्मक रूपमा 15 देखि 19 वर्ष उमेर समूहका युवती गर्भवती हुने दर घटेको देखिए पनि यो अझै चिन्ताको विषय हो। सन् 1996 मा गर्भवती भएका कम उमेर समूहका युवती मध्ये 31.8% अशिक्षित थिए। सन् 2022 मा आइपुग्दा पनि कम उमेरमा गर्भवती हुनेहरूमध्ये 32.7% अशिक्षित नै पाइएको छ। यसले पनि अझै अशिक्षित युवतीको विवाह सानै उमेरमा हुने गरेको देखाउँछ। नघटेको कहाँ हो भन्दाखेरि जो किशोरीहरू अशिक्षित थिए अथवा उनीहरूको कुनै शैक्षिक पृष्ठभूमि थिएन, पढे लेखेका थिएनन्, तिनीहरूमा लगभग त्यति बेला पनि 32%, 1996 मा पनि 32% उनीहरू चाहिँ गर्भवती भएको पाइन्छ भने अहिले पनि लगभग त्यही हाराहारीमा छ। भनेपछि राष्ट्रिय स्तरमा हेर्ने हो भने घट्दै गएको देखिन्छ, तर एउटा निश्चित समूहमा हेर्ने हो, जस्तै शिक्षाको कमी भएको किशोरीहरूमा हेर्ने हो भने त्यो खासै घटेको देखिँदैन। मुलुकी देवानी संहिताले 20 वर्ष उमेर पूरा भएमा मात्र विवाह गर्न पाइने भनेको छ, तर त्यो कानुन व्यवहारमा लागू भएको पाइँदैन। कम उमेरमा गर्भवती हुनु आफैमा जोखिम हो, तर कानुनले समेत यो दण्डनीय छ भन्ने समेत पत्तो नभएका कारण थप समस्या देखिएको कानुनविद बताउँछन्। सबभन्दा पहिलो जिम्मेवार भनेको कानुन बनाउने सरकारको नै जिम्मेवारी हो। जुन कानुन लिएर आउँछ त्यो कानुनमा के छ, किन ल्याइयो, के को लागि, जनतालाई यसले के फाइदा गर्छ भन्ने कुरा नै बुझाउनु पर्ने आवश्यकता चाहिँ नि पहिलो चाहिँ नि सरकारले नै गर्नुपर्ने हुन्छ। यो 3 तहको सरकार छ, 3 तहको सरकारले आफ्नो जिम्मेवारीहरू वहन गर्नु पर्यो। कम उमेरमा विवाह गरेर गर्भवती हुँदा आमा र बच्चा दुवैलाई जोखिम हुन्छ। शारीरिक रूपमा परिपक्व नभएसम्म गर्भवती हुँदा स्वास्थ्यमा अनेक समस्या आउन सक्ने चिकित्सक बताउँछन्। एक त शारीरिक बनावट नै त्यतिको राम्रोसित डेभलप भएको हुँदैन, त्यसमा पनि फेरि उनीहरूलाई चाहिँ नि अवेरनेस पनि छैन हैन। अब आफू गर्भवती भएपछि कस्तो खाना खानुपर्छ, कहाँ कहाँ जाँच गर्नुपर्छ, कति टाइम जाँच गर्नुपर्छ, कुन डक्टरलाई देखाउनुपर्छ, अवेरनेस छैन। प्लस चाहिँ नि उनीहरूले अब त्यस्तो भएको हुनाले रेगुलर चेकअप नगरेर स्वास्थ्यमा ध्यान नदिएर अब 9 महिना नपुगिकन गर्भ के अरे मतलब बच्चा पाउने हैन, प्रिमेच्योर डेलिभरी भन्छौँ, त्यसमा चाहिँ आमालाई पनि बच्चालाई पनि असर त पर्छ।
आफ्नो स्वास्थ्य र कानुनी व्यवस्थाबारे जनस्तरमा पर्याप्त जानकारी नहुँदा विवाह सम्बन्धी कानुनको पालना भएको देखिँदैन। यस्तो अवस्थामा तिनै तहका सरकारले नागरिक स्तरसम्म चेतना फैलाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ। पछिल्लो तथ्याङ्क अनुसार मातृ मृत्युदर प्रति 1 लाख जीवित जन्ममा 151 छ। दुर्गम पहाडी जिल्लामा यातायातको सुविधा नहुँदा अस्पताल पुग्नै नपाई धेरैको मृत्यु हुने गरेको छ। यही अवस्थालाई ध्यानमा राख्दै सुरु गरिएको राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट पछिल्ला 5 वर्षमा 500 भन्दा बढी महिला लाभान्वित भएका छन्। सरकारले आर्थिक वर्ष 2075-76 देखि राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत गर्भवती तथा सुत्केरीको हवाई उद्धार कार्यक्रम सञ्चालन गरेको हो। यो कार्यक्रम ताप्लेजुङ, कालीकोट, मनाङ, दार्चुला, सोलुखुम्बु लगायत 19 जिल्लामा पूर्ण र बाँकी 29 जिल्लामा आंशिक रूपमा लागू गरिएको छ। यो कार्यक्रमबाट हालसम्म 517 जना गर्भवती र सुत्केरीको उद्धार गरिएको छ, जसमा वार्षिक 5 करोड रुपैयाँ खर्च हुने गरेको छ। हाम्रो मन्त्रालयले पनि यसलाई मुख्य कार्यक्रमको रूपमा यसलाई ह्यान्डल गरिरहेको अवस्था छ। यो चाहिँ अब 75-76 देखि लागू भएर हालसम्म कन्टिन्यू चलिरहेको अवस्था छ। यसको वास्तवमा 48 जिल्लामा कार्यक्रम लागू भएको छ भने 19 जिल्लामा पूर्ण दुर्गमका र 29मा आंशिक रूपमा कार्यान्वयन रहेको छ। वार्षिकमा करिब 5 करोडको हाराहारीमा खर्च भइरहेको अवस्था छ। हवाई उद्धार सहित उपचार र उपचारपछि फिर्ता पठाउने खर्च समेत यही कार्यक्रमले बेहोर्ने गरेको छ। उपचारका लागि प्रदेशगत रूपमा सरकारी अस्पतालसँग सम्झौता गरिएको छ। यो कार्यक्रम चाहिँ एकदमै प्रभावकारी रूपमै गइरहेको कार्यक्रम हो हैन, मान्छेको ज्यान बच्ने कुरा हो। दुर्गम क्षेत्रको लागि त यो कार्यक्रम एकदमै वरदानै साबित भएको छ। धेरैजना महिलाहरूको चाहिँ हामीले उद्धार गरेका छौँ यो कार्यक्रमबाट। दुर्गम ठाउँमा मौसमको खराबी र सूचना तथा जानकारी अभाव लगायतका कारण यो कार्यक्रम अझै प्रभावकारी हुन नसकेको सरकारको बुझाइ छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। कम उमेरमै विवाह हुने प्रवृत्ति रोक्न के गर्नु पर्ला? जनताको आवाज प्रायोजक एनआईसी एसिया बैंक लिमिटेड। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मधेसमा सबभन्दा बढी दहेज चाहिँ प्रथाले गर्दाखेरि अनि पढाइको कारणले सबभन्दा लेडीले किन पढाइराख्यो, त्यसको लागि पनि कमै उमेरमा बिहे गरिदिन्छन्। बालविवाह न्यूनीकरणका लागि विद्यालयमा यस सम्बन्धी पाठ्यक्रममै चाहिँ ल्याउनुपर्छ। बालबच्चाहरूलाई हामीले शिक्षा दीक्षा दिनुपर्दछ, जनचेतना दिनुपर्दछ। बालविवाह गरिसकेपछि के कस्ता खालको समस्याहरू आउँछ भनेर हामीले बालबालिकाहरूलाई चाहिँ सचेत गरायो भने चाहिँ बालविवाह रोकिन सक्छ। कानुनहरू चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ। सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। बालबालिका आफै पनि सचेत हुनु पर्यो। विद्यालय स्तरबाटै जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ। निकट बस्तीहरूमा जनचेतनामूलक सरकारले कार्यक्रमहरू चाहिँ गराइराख्नु पर्यो। कम उमेरको विवाहबाट हुने समस्याहरू आफ्नो अभिभावकले सिकाउनु पर्यो। पालिकाहरूले सचेतना कार्यक्रम गर्नुपर्छ। साथीभाइहरूलाई अनि त्यहाँ टोलमा भएका सबैलाई कम उमेरमा विवाह गर्न हुन्न भनेर जनचेतना जगाउनु पर्यो। कडा खालको कारबाही ल्याउने खालको कार्यक्रम ल्याउनुपर्छ। सानो उमेरमा विवाह गर्दाखेरिका फाइदा अथवा बेफाइदाहरू के हुन्छन् भनेर त्यस्तो खालको पाठ्यक्रममा पनि त्यो कुराहरूको समावेश, त्यो टपिक्स चाहिँ समावेश भयो भने धेरै कुराहरू जानकारी हुन्छ। समाजदेखि नै सचेत बनाउँदै लैजानुपर्छ। सबभन्दा पहिला त घरको शिक्षा, घरको माहौल राम्रो बनाउनु पर्यो। पढाउनु पर्छ, बुद्धिमान बन्नुपर्छ। स्कुलमा गएर टिचरहरू सरहरूसित वास्तवमा राम्रोसितलाई सम्झाउनु पर्छ। गरिब छन्, निमुखा छन्, उहाँहरूले आफ्नो बच्चालाई पाल्न नसक्ने अवस्थामा उहाँहरू बाल विवाह गर्दै हुन्छ। यो कारणले सरकार, स्थानीय सरकार, तिनै तहको सरकार चाहिँ गम्भीर हुनु आवश्यक छ। नैतिक शिक्षा र धार्मिक शिक्षाहरू पनि स्कुलदेखि लिएर घरमा पनि हामीले दिनुपर्ने अति नै आवश्यक छ। काठमाडौँ महानगरपालिकामा गत वर्ष नयाँ जनप्रतिनिधि आएसँगै चालु आर्थिक वर्षको बजेटलाई दोब्बर बनाइएको थियो। कुल बजेटको लगभग 50% त पूर्वाधार विकासका लागि विनियोजन गरिएको थियो, तर खर्च भने न्यून भएको छ। चालु आर्थिक वर्षको 10 महिना पुग्न लाग्दा पूर्वाधार विकासका लागि छुट्याइएको 13 अर्ब रुपैयाँ मध्ये 1 अर्ब 98 करोड मात्र खर्च भएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको 10 महिनामा जम्मा 24.14% मात्रै बजेट खर्च गरेको छ।
25 अर्ब 41 करोडको बजेट ल्याएको महानगरपालिकाले विकास खर्च त झन् 15% मात्र गर्न सकेको छ। महानगरपालिकाको नेतृत्वले निकै उत्साहका साथ कुल बजेटको झण्डै 50% विकासमा छुट्याएको थियो। तर अहिले खर्च गर्न नेतृत्व नै उदासीन छ। त्यसैगरी फोहोर मैला व्यवस्थापनलाई प्राथमिकतामा राखेर 1 अर्ब छुट्याइएको थियो। त्यो रकम पनि खर्च हुन नसक्ने भएपछि 65 करोड रुपैयाँ पूर्वाधार क्षेत्रमा गाभिएको थियो। तर प्रशस्त बजेट हुँदा पनि काठमाडौँ महानगरपालिकाले विकास निर्माणका काम अघि बढाउन सकेको छैन। एउटा स्टेजमा त काम हुन्छ, हरेक प्रोजेक्टको हाम्रो केही न केही पेमेन्ट हुन्छ। त्यो हिसाबले अब यो 1.5 महिनाभित्रमा चाहिँ अब खर्च चाहिँ बढ्छ डेफिनेटली। तर जुन लक्ष्य हाम्रो खर्च गर्ने लक्ष्य नै हाम्रो 80% भन्ने थियो, त्यो चाहिँ अलिकति यो व्यवस्थापनको कारणले अलिकति त्यतिसम्म पुगिन्न कि भन्ने अहिले हामीलाई त्यो लागेको छ। महानगरपालिका अन्तर्गत सार्वजनिक निर्माण विभागको मात्रै 215वटा योजना अलपत्र छन्। नगरवासीसँग उठाएको रकमलाई महानगरले खर्च गरेर सेवा सुविधा दिन सकेको छैन। खरिद प्रक्रियालाई विभागीय रूपमा अघि बढाउँदा पहिलो चौमासमा काम गर्न नसकिएको र त्यही कारण ढिला भएको दाबी महानगरपालिकाले गरेको छ। तर सङ्घ र प्रदेश सरकारले दिएको अनुदान बैंकको खातामा जम्मा गरेर राखिएको छ। विज्ञहरू भने महानगरको नेतृत्वसँग इच्छा शक्ति नभएको दावी गर्छन्। संयन्त्र चाहिँ निर्माण गर्नु पर्यो नि। विविध किसिमको चाहिँ विकासका कार्यक्रमहरू स्थानीय तहले सम्पादन गर्नुपर्ने हुन्छ। त्यसलाई ह्यान्डल गर्न, त्यसलाई अगाडि बढाउन संयन्त्र त चाहियो नि। सांस्कृतिक सहर समृद्ध महानगरको नारा लिएको काठमाडौँ महानगरपालिकाले सम्पदा र पर्यटन क्षेत्रमा पनि खासै खर्च गर्न सकेको छैन। पर्यटन क्षेत्रमा 2.27% र सम्पदा पूर्वाधार क्षेत्रमा 10.27% खर्च भएको छ। महानगरपालिकाले सामान्य जनजीवनसँग गाँसिएका सडक, फुटपाथ, खानेपानी लगायतका क्षेत्रलाई भने उपेक्षा गरेको छ। महानगरसँग अहिले 17 अर्ब भन्दा बढी मौजात छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले 9औं पटक मन्त्री परिषद विस्तार गर्दा पनि सरकारले पूर्णता पाएको छैन। प्रधानमन्त्री दाहालले हिजो नेपाली काङ्ग्रेसका तर्फबाट 3 जनालाई मन्त्री परिषदमा सहभागी गराउँदै मन्त्री परिषद विस्तार गरेका हुन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीमा धनराज गुरुङ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा मोहन बहादुर बस्नेत र युवा तथा खेलकुद मन्त्रीमा डिक बहादुर लिम्बुलाई नियुक्त गरेका हुन्। गत पुस 10मा प्रधानमन्त्री बनेका दाहालले 9औं पटक मन्त्री परिषद विस्तार गरे पनि सरकारले पूर्णता पाएको छैन। दाहालले वन तथा वातावरण र खानेपानी मन्त्रालयको जिम्मेवारी अझै आफैसँग राखेका छन्। नवनियुक्त मन्त्रीको शपथ आज दिउँसो 3 बजेका लागि तय गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। 3 मन्त्री थपिएसँगै मन्त्री परिषद 22 सदस्यीय भएको छ। सत्ता साझेदार दलको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउने वा नगराउने भन्ने निर्णय गर्ने जिम्मा प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सत्ता साझेदार दलको बैठकले रासोपालाई सरकारमा सहभागी गराउने वा नगराउने निर्णय गर्ने जिम्मा प्रधानमन्त्रीलाई दिएको हो। बैठकमा गठबन्धनभित्रको विषयलाई लिएर एकीकृत समाजवादी र जनमत पार्टीले राखेको असन्तुष्टिबारे समेत छलफल भएको थियो। पछिल्लो समय एकीकृत समाजवादी र जनमत पार्टीका नेताहरूले गठबन्धनमा सहभागी अन्य दलको विषयलाई लिएर सार्वजनिक रूपमै असन्तुष्टि पोख्दै आएका छन्। गठबन्धन दलहरूका बीचमा नेताले केही कुरा बोल्नु भएको भए पनि त्यसले चाहिँ त अहिलेको गठबन्धनमा कुनै प्रतिकूलता उत्पन्न हुँदैन, कुनै खालको समस्या सिर्जना हुँदैन भन्ने खालले कुरा भएको छ। बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटबारे समेत छलफल भएको छ। गठबन्धनको बैठक शुक्रबार पनि बस्ने नेताहरूले बताएका छन्। वैशाख 14 गते गण्डकी प्रदेशका मुख्यमन्त्री नियुक्त भएका सुरेन्द्रराज पाण्डेले आज प्रदेशसभामा विश्वासको मत लिँदैछन्। काङ्ग्रेसका 27, माओवादी केन्द्रका सभामुख बाहेक 7 र एकीकृत समाजवादी प्रवेश गरेका एक स्वतन्त्र गरी 35 जना प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्री बनेका काङ्ग्रेसका पाण्डे अहिले सुविधाजनक बहुमतमा छन्। तर मन्त्री परिषद विस्तार र मन्त्रालय बाँडफाँडलाई लिएर सत्ता गठनभित्र तीव्र असन्तुष्टि छ। यसैबारेमा थप जानकारी दिन हाम्रा कास्की संवाददाता भूपाल गुरुङ प्रत्यक्ष सम्पर्कमा छन्। भूपाल, गण्डकीका मुख्यमन्त्रीले आज विश्वासको मत लिँदैछन्। आजको कार्यसूची के छन्?
हजुर रुबिना, पक्कै पनि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले आज संविधानको 168 धाराको उपधारा 4 बमोजिम आज विश्वासको मत लिँदैछन् र आज संसद सचिवालयले दिउँसो 2 बजेका लागि संसद बैठक आह्वान गरिएको छ, बैठक बोलाइएको छ र यसभन्दा अगाडि चाहिँ संसदीय दलका विभिन्न जुन सत्ताघटक दलका बैठकहरू बसेका थिए र नेपाली कांग्रेस, एकीकृत नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी को गठबन्धन छ। यहाँ चाहिँ यो राजनीतिक दलहरूको गठबन्धनले बनेको सरकार भएका कारणले गर्दाखेरि गण्डकी प्रदेशमा का मुख्यमन्त्री जुन सुरेन्द्रराज पाण्डे छन् उनका लागि सुविधाजनक बहुमत छ। जुन मुख्यमन्त्री नियुक्त भएका थिए 14 गते नियुक्त भएका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले 35 जनाको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। त्यस अर्थमा पनि आज उनले गठबन्धनका सम्पूर्ण दलहरूले सजिलै रूपमा चाहिँ मत दिएमा चाहिँ उनले सजिलै बहुमत प्राप्त गर्नेछन् र यहाँले सोध्नु भएको कुरा चाहिँ आजको कार्यव्यवस्था जुन सूचीमा चाहिँ कार्यसूचीमा चाहिँ आज मुख्यमन्त्रीले विश्वासको मत लिने कार्यसूची नै तय भएको छ र विश्वासको मत लिइसकेपछि जुन चाहिँ मुख्यमन्त्रीले लिइसकेपछि आजको बैठक चाहिँ अन्तिम जुन बैठक सकिनेछ। आजको कार्यसूचीमा मुख्यमन्त्रीले विश्वासको मत लिने नै कार्यसूची छ। रुबिना, भूपाल, मुख्यमन्त्रीलाई तपाईले भने जस्तै सुरेन्द्रराज पाण्डेलाई सुविधाजनक बहुमत देखिन्छ। सत्ता गठबन्धनभित्र देखिएको असन्तुष्टिलाई चाहिँ कसरी हेर्न सकिन्छ? कुन दलको कतिवटा मन्त्रालयमा दाबी छ, यो कसरी मिल्छ? हजुर रुबिना, पक्कै पनि गण्डकीमा चाहिँ एकीकृत माओवादी केन्द्र र नेपाली कांग्रेस र जुन एकीकृत समाजवादीको सरकार छ त्यस अर्थमा पनि गठबन्धनभित्र चर्को विवाद छ। जुन मन्त्रालय र मन्त्रीहरूको जुन विस्तार भयो, यसअघि मुख्यमन्त्रीसँगै 2वटा मन्त्रीले नेपाली कांग्रेसका 1 जना र माओवादी केन्द्रका 1 जना गरी 2 जनाले बिना विभागीय मन्त्रीको शपथ लिएका थिए र अब गण्डकी प्रदेशमा 7 मन्त्रालय मध्ये 3वटा मात्रै मन्त्रीमण्डल विस्तार भएको छ। त्यस अर्थमा 4वटा मन्त्रीहरूको अझै नियुक्ति गर्न बाँकी छ। यो 4वटा मन्त्रालयहरूको बाँडफाँड गर्न अझै पनि बाँकी छ गठबन्धनभित्र। त्यस अर्थमा पनि गठबन्धन दलका जुन नेताहरूले अझै पनि असन्तुष्टि व्यक्त गरिरहेका छन्, दलहरूले आफ्नो आफ्नो विचार व्यक्त गरिरहेका छन्। आज विश्वासको मत लिँदैछ मुख्यमन्त्रीले। यो भन्दा अगाडि चाहिँ गठबन्धनका दलहरू बीच बसेर मन्त्रालयको बाँडफाँड गरेर मात्रै चाहिँ विश्वासको मत चाहिँ दिने भन्ने किसिमको कुराहरू आइरहेका छन् गठबन्धन भित्रकै दलहरू भित्रबाट। र गठबन्धन दलको जुन 7वटा प्रदेशसभा सांसद रहेको नेकपा माओवादी केन्द्रले जुन यहाँ मुख्यमन्त्री आलो पालो सहितको 3वटा मन्त्रालयमा दाबी गरिरहेको छ। त्यसैगरी एकीकृत समाजवादीको 1 मात्र सांसद छ यहाँ र 1 मात्र सांसद रहेको एकीकृत समाजवादीले पनि आफ्नो मन्त्रालय एउटा मन्त्रालयमा चाहिँ दाबी गरिरहेको छ। यस अर्थमा 3वटा मन्त्रालय अझै पनि गठबन्धनका दलहरू बीच जुन एकीकृत समाजवादी र माओवादी केन्द्रले मागिरहेको अवस्था छ भने जुन मुख्यमन्त्री पाएर जुन अहिले सरकारमा छ जुन सत्ताघटक दल नेपाली कांग्रेस उसले भने जुन सत्ताघटक दलहरूलाई 3वटा मन्त्रालय दिन जुन राजी छैन भनौं न। अहिलेसम्मको अवस्थामा बाँडफाँड गरिसकेको अवस्था छैन र 2वटा मन्त्रालय दिएर माओवादी केन्द्रलाई मनाउने पक्षमा चाहिँ कांग्रेस छ भने एकीकृत समाजवादीलाई मन्त्रालय नदिएर कांग्रेसले नै राख्ने जुन उपाय निकालिरहेको छ। यस अर्थमा मुख्यमन्त्रीले आज जुन 14 गते नियुक्त भएका थिए, 15 गते शपथ लिएका थिए मुख्यमन्त्रीको र पदभार ग्रहण पनि गरेका थिए र एक साता नबित्दै भनौं न आज नै जुन विश्वासको मत लिँदैछन् मुख्यमन्त्रीले। यसलाई मुख्यमन्त्रीको चतुर्याई पनि भन्न सकिन्छ, किनभने यति छिट्टै नै बहुमत प्राप्त गरेर विश्वासको मत प्राप्त गरिसकेपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने उनको चाहना छ। त्यस अर्थमा पनि यो मन्त्रीहरूको बाँडफाँड, मन्त्रालयको बाँडफाँडकै यसलाई चाहिँ यसरी लिन सकिन्छ। मन्त्रीहरूको बाँडफाँड र मन्त्रालय चाहिँ यो विश्वासको मत प्राप्त गरिसकेपछि मात्रै गर्ने उनको चाहना छ। यसरी गण्डकीमा चाहिँ दलहरूको सत्तारूढ दलहरूभित्र किचलो चाहिँ जारी छ। रुबिना,
हस्, जानकारीका लागि धन्यवाद। उनी थिए संवाददाता भूपाल गुरुङ। गण्डकी प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिने बारेमा हामीलाई थप जानकारी गराउँदै। अब बाँकी समाचार। सरकारले 7 जना सचिवलाई सरुवा गरेको छ। बजेटको मुखैमा सचिव तोयम राईलाई उपराष्ट्रपतिको कार्यालयमा पठाएर अर्थ मन्त्रालयमा अर्जुन पोखरेललाई ल्याइएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने प्रकरणमा पक्राउमा परेका उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डेलाई अतिरिक्त समूहमा सारिएको छ। उनी निलम्बनमा परिसकेका छन्। मन्त्री परिषदको बैठकले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव दिल्ली राम शर्मालाई राष्ट्रपतिको कार्यालयमा सरुवा गरेको छ। राष्ट्रपतिको कार्यालयका सचिव यादव प्रसाद कोइरालालाई भने प्रधानमन्त्रीको कार्यालयमा ल्याइएको छ। यस्तै प्रधानमन्त्री कार्यालयका सुमन अर्याललाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा गरिएको छ। वैकुण्ठ अर्याल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा भएका छन्। कक्षा 12 मा 2 भन्दा बढी विषयमा फेल भए पनि ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरिने भएको छ। पाठ्यक्रम विकास केन्द्रले लेटर ग्रेडिङ निर्देशिकाको ग्रेड वृद्धि सम्बन्धी प्रावधान संशोधनका लागि शिक्षा मन्त्रालयमा पठाएको हो। यसअघि 2 भन्दा बढी विषयमा फेल भए पुनः सबै विषयको परीक्षा दिनुपर्ने व्यवस्था थियो। अब भने विद्यार्थीले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। राष्ट्रिय परीक्षा बोर्डले लिने कक्षा 12 को परीक्षामा 2 भन्दा बढी विषय फेल भएका विद्यार्थीले ग्रेड वृद्धि परीक्षामा सामेल हुन नपाउने व्यवस्था थियो। अब शिक्षा मन्त्रालयले लेटर ग्रेडिङ निर्देशिकाको ग्रेड वृद्धि सम्बन्धी प्रावधान संशोधन गर्दै 2 भन्दा बढी विषय फेल भएका विद्यार्थी पनि परीक्षामा सामेल हुन पाउने व्यवस्था गर्न लागेको हो। त्यस्ता विद्यार्थीले 3 वर्षभित्र सबै विषयमा तोकिएको ग्रेड प्राप्त गर्नुपर्नेछ। पूरक परीक्षा दिन पाउने व्यवस्था र पास भइसकेको जुन विषय छ त्यसलाई चाहिँ नेक्स्ट इयर चाहिँ दिन नपर्ने र जति विषयमा असफल भएको छ त्यति विषयमा चाहिँ दिन पाउने व्यवस्था हुनुपर्छ भन्ने लाइनको चाहिँ जुन डिमान्ड हो त्यो डिमान्डको सन्दर्भमा आवश्यक छलफल भएर सुझाव चाहिँ शिक्षा मन्त्रालयमा गएको छ। परीक्षा बोर्डका अनुसार हरेक वर्ष कक्षा 12 को परीक्षामा 4,50,000 विद्यार्थी सहभागी हुँदै आएका छन्। ती मध्ये 60,000 भन्दा बढी विद्यार्थी 2 भन्दा बढी विषयमा फेल हुन्छन्। त्यस्ता विद्यार्थी अर्को वर्षको सम्पूर्ण विषयको परीक्षामा संलग्न हुनुपर्ने बाध्यता थियो, जसले गर्दा धेरै विद्यार्थीले पढाइ नै छाड्ने गरेका थिए। अब भने अन्तर्राष्ट्रिय प्रचलन अनुसार नेपालमा पनि ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने व्यवस्था गर्न लागेको हो। अन्तर्राष्ट्रिय चाहिँ अभ्यास हेर्दाखेरि त्यो होइन रहेछ त्यो, किनकि चाहिँ जब कुनै विद्यार्थीले कुनै विषय चाहिँ मतलब उत्तीर्ण गरिसकेपछि अनि अर्को चाहिँ विषय फेल भयो भने त्यही कारणले चाहिँ उत्तीर्ण भएको विषय दिनुपर्ने चाहिँ औचित्य त छैन। त्यो हिसाबमा चाहिँ यसलाई चाहिँ के हो भनेपछि परिवर्तन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने चाहिँ आवाज चाहिँ के हो भनेपछि चाहिँ सरकारवाला समूहहरूले पनि उठाएको चाहिँ हो। लेटर ग्रेडिङ निर्देशिकाको ग्रेड वृद्धि सम्बन्धी व्यवस्था 1 वर्षमै संशोधन गर्न लागि हो। यो नयाँ व्यवस्थाले 12 कक्षा उत्तीर्ण हुन नसकेकै कारण पढाइ छोड्ने विद्यार्थीको सङ्ख्यामा पनि कमी आउने अपेक्षा सरकारको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, कक्षा 12 को परीक्षा प्रणाली खुकुलो बनाउने तयारीलाई के भन्ने? ए समयानुकूल कदम, बी विदेशी नबाट रोक्न, र सी विद्यार्थीलाई राहत। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। साहसिक पर्यटकको प्रमुख गन्तव्य बनेको नेपालको पर्वतारोहणमा विदेशी पर्यटकको आकर्षण बढ्दै गएको छ। यस वर्ष हालसम्मकै बढी 466 जनाले सगरमाथा आरोहणको अनुमति लिएको पर्यटन विभागको तथ्याङ्क छ। आरोहण खुला गरिएका हिमालबाट मात्रै नेपालले झन्डै 74 करोड आम्दानी गरेको छ। सगरमाथा आरोहणमा विश्वभरका पर्यटकको चासो बढेको छ। सन् 2023 को अहिलेसम्म 65 देशका 466 जनाले आरोहणको अनुमति लिएका छन्। अनुमति लिनेमा छिमेकी देश भारत, चीनदेखि द्वन्द्वग्रस्त युक्रेन, दक्षिण अमेरिकी देश क्युबासम्मका छन्। सबैभन्दा बढी चाहिँ चाइनाको साथीहरू हुनुहुन्छ, 96 जना साथीहरूले अनुमति लिनुभएको छ र त्यस पछाडि चाहिँ USA पर्छ, जसमा चाहिँ 87 जना साथीहरूले आरोहण अनुमति लिनुभएको छ।
सरकारले हालसम्म खुला गरेका 24 हिमाल आरोहणका लागि यस वर्ष 1079 जनाले अनुमति लिए, जसबाट 73 करोड 97 लाख राजस्व सङ्कलन भएको छ, जसमा सगरमाथाबाट मात्रै 65 करोडभन्दा बढी छ। त्यस्तै यो वर्ष पर्यटक आगमन पनि वृद्धि भएको छ। सन् 2023 को अहिलेसम्म 3,26,000 पर्यटक नेपाल भित्रिएका छन्। अप्रिल महिनामा चाहिँ हामी करिब 90% भन्दा बढी रिकभर भएको देखिन्छ। 2019 को दाँजोमा 20-21 मा त खासै अराइभल भएन, यहाँलाई थाहा चाहिँ छ। त्यसले गर्दा अहिले आगामी दिनहरू चाहिँ यो मार्च अनुहारसम्म यो 2023 लाखदेखि नै हामी एकदम राम्रो रफ्तारमा हाम्रो चाहिँ पर्यटक आगमनहरू बढिरहेको छ। अब प्रत्येक महिना 10-12% जस्तो बढिरहेको अवस्था छ। 2023 को अप्रिल महिनामा मात्रै 98,773 पर्यटक नेपाल भित्रिएका छन्। यो सन् 2019 को तुलनामा 11,000ले कम हो। 2019 को अप्रिलमा 1,09,000 पर्यटक नेपाल भित्रिएका थिए। यता पर्यटन व्यवसाय भने सरकारले एकीकृत पर्यटन नीति ल्याउन र प्रचार प्रसार गर्न नसक्दा अपेक्षित पर्यटक भित्रिन नसकेको बताउँछन्। युट्युबहरू छन्, ब्लगरहरू छन्, होइन, यी माध्यमबाट चाहिँ बढी प्रमोसनमा फोकस गर्यो भने राम्रो हुन्छ। हामीले चाहिँ नि विभिन्न किसिमका ट्राभलको मार्टको नाममा करोडौँ रुपियाँ खर्च गरेका छौँ। त्यो पैसा चाहिँ यो युट्युब बनाउनेमा, युट्युबबाट चाहिँ नि यसलाई बनाएर राम्रो राम्रो भिडियोहरू बनाएर चाहिँ नि हामीले चाहिँ नि त्यसलाई बुस्ट गऱ्यौँ, प्रमोसन गऱ्यौँ भने त यो ट्राभल मार्टमा उडाएको करोडौँ रुपियाँले ल्याएको टुरिस्टभन्दा यसले चाहिँ बढी टुरिस्ट भित्र्याउँछ। पर्यटन क्षेत्रबाटै देशलाई समृद्ध बनाउने सरकारको नीति छ। वर्षेनी करोडौँ आम्दानी दिइरहेका हिमाल आरोहणलाई सहज बनाउन त आवश्यक छ नै, जलवायु परिवर्तनका कारण काला पहाडमा परिवर्तन भइरहेका हिमाललाई जोगाउन ठोस रणनीति अवलम्बन गर्नुपर्ने खाँचो छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको हत्याको प्रयास गरेको भन्ने मस्कोको आरोप अस्वीकार गरेका छन्। युक्रेनले रुसी राष्ट्रपति निवास क्रेमलिनमाथि ड्रोन आक्रमण नगरेको जेलेन्स्कीको दाबी छ। फिनल्यान्ड भ्रमणमा रहेका जेलेन्स्कीले युक्रेनले आफ्नै भूमिमा सहर र गाउँहरूको रक्षार्थ युद्ध गरिरहेको र पुटिन अथवा मस्कोमाथि आक्रमण नगरेको बताएका हुन्। रुसी राष्ट्रपतिको कार्यालयले भने रातिमा क्रेमलिनमाथि आक्रमण गर्न खोज्ने 2वटा ड्रोनलाई प्रतिरक्षात्मक प्रणालीको प्रयोग गरी खसालेको दावी गरेको छ। पुटिनको हत्या प्रयास अन्तर्गत उक्त आक्रमण गरिएको आरोप मस्कोले लगाएको छ। बुधबार उक्त आरोप लगाउँदै मस्कोले आवश्यक ठानिएको समय र स्थानमा यसको प्रतिकारात्मक कारवाही गरिने चेतावनी समेत दिएको छ। रुसी अधिकारीलाई यसलाई योजनाबद्ध आतंककारी गतिविधि र राष्ट्रपति हत्याको प्रयास भनेका छन्। ड्रोन आक्रमणको समयमा पुटिन आफ्नो आवासमा नभएको र क्रेमलिनमाथि कुनै भौतिक क्षति नभएको रुसी भनाइ छ। युक्रेनले भने आफूमाथि भीषण आक्रमण गर्ने बहानाका लागि रुसले यस्तो दावी गरेको आरोप लगाएको छ। यस्तै अमेरिकाले रुसी दावीलाई निकै सावधानीपूर्वक लिएको प्रतिक्रिया दिएको छ। रुसका पूर्व राष्ट्रपति दिमित्री मेदभेदेवले जेलेन्स्कीको सफाया गरिनुपर्ने अभिव्यक्ति दिएका छन् भने सभामुख भोलोदिनले कियेभको आतंककारी शासनलाई ध्वस्त पार्ने क्षमताको हतियार प्रयोग गरिनुपर्ने माग गरेका छन्। गत वर्षको फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता मस्कोले कियेभमाथि यति गम्भीर आरोप लगाएको यो पहिलो पटक हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।